सम्पूर्ण सीई र इन्जिनियरिङ प्रिपेयर गर्नुभएका भाइ बहिनीहरूलाई म चाहिँ आजको यस हिट एन्ड थर्मोडायनामिक्सको क्वाड लेक्चरमा सबैलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामीको यस भिडियो लेक्चरमा चाहिँ हिट एन्ड थर्मोडायनामिक्ससँग रिलेटेड क्वाड क्वेसनहरू सल्भ गर्न जान्छौँ। ल क्वेसन सल्भ गरौँ है त। ल अब सुरुमा हामीले के गर्छौँ भन्दाखेरि हिट भन्ने च्याप्टरको कुन पोर्सन, थर्मोमेट्री भन्ने च्याप्टरको पोर्सनको क्वेसन गर्दैछौँ है। ल अब हेर्नुहोस् है, थर्मोमेट्री भन्ने क्वेसन छ। अब हेरौँ त, हाम्रो थर्मोमेट्री इज द ब्रान्च अफ साइन्स द्याट डिल्स विथ भनेर सोधेको छ। अप्सन एमा स्पेसिफिक हिट क्यापेसिटी, बीमा टेम्परेचर, सीमा बोथ एन्ड बी र अप्सन डीमा के छ, नन। अब हामीले बुझ्नुपर्छ है, थर्मोमेट्री भनेको हिट एन्ड थर्मोडायनामिक्सको एउटा पोर्सन हो। त्यही भएर हामीले के गर्छौँ, थर्मोमेट्री भन्ने एउटा ब्रान्चले चाहिँ के बोथ स्पेसिफिक र टेम्परेचरलाई क्यारी गरेको छ भनेर हामीले के गर्छौँ, अप्सन सी बोथ ए एन्ड बीलाई टिक लगाउँछौँ। ठिक, तर त्यो चाहिँ होइन। थर्मोमेट्री भनेको एउटा साइन्सको ब्रान्च हो जसले चाहिँ के को बारेमा डिल गरेको हुन्छ, टेम्परेचर। यदि स्पेसिफिक हिट क्यापेसिटीको बारेमा डिल गर्छ भने त्यो स्पेसिफिक हिट क्यापेसिटीको बारेमा डिल गर्ने साइन्स अथवा ब्रान्च अफ साइन्सले हामीले के भन्छौँ, क्यालोरोमेट्री भनेर भन्छौँ। ठिक छ नि है। ल अर्को क्वेसन आयो अरे, युनिट अफ हिट इज भनेर सोध्यो अरे। अप्सन एमा के छ, जुल, बीमा के छ, क्यालोरी, सीमा के छ, बोथ ए एन्ड बी र डीमा के छ, नन अफ एबोभ भनेर छ अरे। ठिक छ। अब हेर्नुहोस् त, हामी धेरै विद्यार्थीको चाहिँ के जान्छ भन्दाखेरि यो क्वेसन सोध्यो भने युनिट अफ हिट इज भनेर सोधिदिन हामीले सिधै के गर्छौँ, अप्सन ए जुल भनेर टिक लगाउँछौँ। ठिक, तर क्वेसन पढ्नुहोस् त, यहाँ के भनेको छ, एसआई युनिट भनेर क्वेसनले कतै पनि भनेको छैन। एसआई युनिट भनेको छैन भनेपछि हेर्नुहोस् त, हाम्रो हिट इनर्जीको एसआई युनिट के हो, जुल हो। सिजिएस युनिट के हो, क्यालोरी। हेर्नुहोस् त, क्वेसनले कतै एसआई युनिट पनि भनेको छैन, सिजिएस युनिट पनि भनेको छैन। भनेपछि एसआई सिजिएस नभनेपछि मेरो युनिट भनेको छ भनेपछि के हो, जुल पनि हो, क्यालोरी पनि हो। त्यही भएर यसको करेक्ट एन्सर के थियो, हाम्रो बोथ ए एन्ड बी। क्वेसन पढ्दाखेरि हजुरले एसआई युनिट पढ्नु भएको छ भने हजुरले के गर्नुहुन्छ, आफैले जुल भनेर लगाउनुहुन्छ। यहाँ सिजिएस भनेको के गर्नु थियो, क्यालोरी। तर हाम्रो क्वेसनमा त यहाँ न एसआई भनेको छ न सिजिएस भनेको छ, यहाँ त के मात्र भनेको छ, युनिट। हाम्रो युनिट अफ हिट इनर्जी इज के हो, बोथ जुल पनि हो, क्यालोरी पनि हो। एसआई युनिट भनेको के हो, जुल। सिजिएस युनिट भनेपर के हो, हाम्रो क्यालोरी है। अनि यो कुरा कहिले पनि नबिर्सनुहोस्, 1 क्यालोरी इज इक्वल टु कति हो, 4.186 जुल हो है। अब हजुरको मनमा के लागेको छ भन्दाखेरि हामीले चाहिँ पढ्दाखेरि 4.2 जुल भनेर पढेका थियौँ। 4.2 जुल भनेको के हो, नियरली इक्वल्स टु भ्यालु हो है। हामीले न्युमेरिकल राममा सल्भ गर्दाखेरि 1 क्यालोरी इक्वल्स कति गर्छौँ, 4.2 जुल गर्छौँ। तर एक्ज्याक्ट भ्यालु चाहिँ कति रहेछ, 4.186 जुल रहेछ है। अब यसरी यो हाम्रो हिटको के थियो, हाम्रो इन्ट्रोडक्सन थियो। अब हामीले कसको बारेमा अब हामीले कुराकानी गर्छौँ, टेम्परेचरको बारेमा है त। ल अब चाहिँ हामी सुरु गर्छौँ अब हाम्रो आजको हिट एन्ड थर्मोडायनामिक्सको पहिलो पोर्सन के, थर्मोमेट्रीबाट। अगाडि अलिकति यसको इन्ट्रोडक्सन गरौँ, त्यसपछि हामी के गर्छौँ, यसको क्वेसन गर्छौँ है। ल हेरौँ, हिट इनर्जी। हिट इनर्जी भनेको त के छ भन्दाखेरि यहाँ पछाडि वर्ड के छ, इनर्जी। इनर्जी भनेपछि यसको एसआई युनिट के हुन जान्छ, मेरो जुल। ठिक छ। यसको सिजिएस युनिट के हुन्छ, क्यालोरी है। 1 क्यालोरी इक्वल्स कति हो, 4.186 है, 4.186 जुल। अब मनमा लागेको छ हामीले त 4.2 जुल पढेको, 4.2 के हो, यसको नियरली इक्वल टु भ्यालु हो। ठिक छ नि। 1 क्यालोरी बराबर जहिले पनि कति, 4.186 र नियरली इक्वल टु भ्यालु कति, 4.2 जुल। अब मनमा के लागेको छ भन्दाखेरि हिट इनर्जी भनेको कुन क्वान्टिटी हो भनेर है। हाम्रो हिट इनर्जी भनेको कुन क्वान्टिटी हो, यो चाहिँ एउटा स्केलर क्वान्टिटी हो। अब यो एउटा स्केलर क्वान्टिटी थियो, यसको एसआई युनिट जुल, सिजिएस युनिट क्यालोरी र 1 क्यालोरी इक्वल्स कति, 4.186 जुल र नियरली इक्वल टु कति, 4.2 जुल छ है। अनि त्यसपछि अब हामीले यदि यसको डाइमेन्सनल फर्मुला हेर्छौँ भने पछाडिको वर्ड हेर्नुहोस् त, के छ यहाँ, इनर्जी छ। यो इनर्जी भनिसकेपछि सुन्नु है, वर्क डन अथवा इनर्जी
वर्क डन अथवा इनर्जीको डाइमेन्सनल फर्मुला अथवा फर्मुला दुईटैको के हो सेम। वर्क डन अथवा इनर्जीको फर्मुला के हो फोर्स डट डिस्प्लेसमेन्ट। फोर्सको डाइमेन्सनल फर्मुला के एम एल टी को पावर -2। डिस्प्लेसमेन्टको डाइमेन्सनल फर्मुला के एल भनेपछि हाम्रो हिट इनर्जीको डाइमेन्सनल फर्मुला के हो भनेर सोध्यो नि एम एल को पावर +1 एल को पावर +1 के भयो एल को पावर 2 टी को पावर के रहेछ -2 है। हाम्रो यो के को बारेमा थियो हिट इनर्जीको बारेमा है। यो चाहिँ हाम्रो के थियो यसको बारेमा अलिकति इन्ट्रो। अब हामीले कसको बारेमा कुराकानी गर्छौं टेम्परेचरको। टेम्परेचर अब टेम्परेचरको बारेमा हामीले कुरा गर्छौं भने टेम्परेचर भनेको के हो डिग्री अफ हटनेस अथवा कोल्डनेस। तातो पनि हाम्रो के हो टेम्परेचर चिसो पनि हाम्रो के हो टेम्परेचर हो है। अब हामीले टेम्परेचरको यसको एसआई युनिट हेर्छौं भने है टेम्परेचरको एसआई युनिट हाम्रो के हो केल्भिन ठीक छ। अब यसको सेल्सियस युनिट भन्ने चाहिँ हुन्न है। टेम्परेचरको बरु के हुन्छ युनिट भन्ने हुन्छ। यदि युनिट अफ टेम्परेचर हामीले हेर्छौं भने के हो सी ले कुन स्केललाई बुझाउँछ सेल्सियस, एफ ले कुन स्केललाई बुझाउँछ फारेनहाइट, के ले कुन स्केललाई बुझाउँछ केल्भिन, आर ले कुन स्केललाई बुझाउँछ रिउमर र आरएन ले कुन स्केललाई बुझाउँछ रैंकाइन। सी ले कुन स्केललाई बुझाउँदो रहेछ सेल्सियस स्केललाई बुझाउँदो रहेछ, एफ ले कसलाई बुझाउँछ फारेनहाइट, के ले कुन स्केललाई बुझाउँछ केल्भिन, आर ले कुन स्केललाई बुझाउँछ हाम्रो रिउमर र आरएन ले कुन स्केललाई बुझाउँछ हाम्रो रैंकाइन स्केललाई बुझाउँछ है। अब हामीले यसको यदि डाइमेन्सनल फर्मुला हेर्छौं भने हाम्रो डाइमेन्सनल फर्मुला अफ टेम्परेचर के हुन जान्छ के अथवा थीटा है। हाम्रो डाइमेन्सनल फर्मुला अफ टेम्परेचर भनेको के हो के अथवा थीटा। अब हामीले यसको युनिट हेर्यौं। अब हामीले के गर्छौं यसको कन्भर्जन हेर्छौं है। कन्भर्जनमा चाहिँ के छ भन्दाखेरि अब हामीले सेल्सियस स्केलदेखि फारेनहाइट, फारेनहाइटदेखि केल्भिन, केल्भिनदेखि रिउमर र रिउमरदेखि के रैंकाइन भनेको एउटा युनिटदेखि अर्को युनिटमा कन्भर्ट गर्न पर्यो भने हाम्रो त के छ त फर्मुला त्यही हेर्दै छौं है। सुरुमा यो कन्भर्ट गर्न भन्दा अगाडि हामीले हेरौं यसको बेसिक फर्मुला ठीक छ नि। जहिले पनि हाम्रो एउटा युनिट यो सेल्सियस फारेनहाइट केल्भिन रिउमर र रैंकाइन यो भनेको के हाम्रो युनिट अफ टेम्परेचर ठीक छ नि। एउटा युनिटबाट अर्को युनिटमा टेम्परेचरलाई कन्भर्ट गर्नु पर्यो नि त्यतिखेर हाम्रो बेसिक फर्मुला छ यो भनेको के हो ल हेरौँ है। एउटा युनिटबाट अर्को युनिटमा कन्भर्ट गर्नु पर्यो नि हाम्रो फर्मुला के रहेछ टी माइनस एलएफपी भनेको के हो लोअर फिक्स पोइन्ट, यूएफपी भनेको के अप्पर फिक्स पोइन्ट र फेरि एलएफपी भनेको लोअर फिक्स पोइन्ट। यहाँ पनि के हो सेम। अब हामीले सेल्सियसबाट फारेनहाइटमा कन्भर्ट गर्दै छौं भने यो कसको लागि हो सेल्सियस, यो कसको लागि हो फारेनहाइट। अब हेरौँ है के रहेछ यो भनेर डिटेलमा। यहाँ टी भनेको के बुझाउँछ थर्मोमेट्रिक युनिट। अब थर्मोमेट्रिक युनिट हाम्रो यहाँ के छ सेल्सियस भनेपछि टी को ठाउँमा मैले के लेखिदिन्छु सी माइनस हाम्रो सेल्सियस स्केलको लोअर फिक्स पोइन्ट भनेको कति 0 डिवाइड बाइ अप्पर फिक्स पोइन्ट हाम्रो 1 एटमोस्फेरिक प्रेसरमा कति हुन्छ सेल्सियस स्केलमा 100 माइनस लोअर फिक्स पोइन्ट भनेको कति 0 इक्वल्स है। अब यो त हाम्रो यो टेम्परेचर युनिट भनेको कसको छ अब फारेनहाइटको भनेपछि यहाँ टी को ठाउँमा मैले के लेखिदिन्छु एफ माइनस हाम्रो फारेनहाइट स्केलमा लोअर फिक्स पोइन्ट भनेको कति हुन्छ 32 डिवाइड बाइ है अप्पर फिक्स पोइन्ट भनेको हाम्रो फारेनहाइट स्केलमा कति हो 212 माइनस लोअर फिक्स पोइन्ट भनेको कति छ हाम्रो यही 32 ठीक। अब हेरौँ त हामीले यसलाई सी माइनस 0 भनेको हामीले के लेख्छौं सी बाइ 100 माइनस 0 भनेको 100 इक्वल्स एफ माइनस 32 बाइ 212 माइनस 32 भनेको कति 180 ठीक छ नि। हाम्रो सेल्सियसबाट फारेनहाइटमा कन्भर्ट गर्न पर्यो नि यो। अब यस्तै गरेर हामीले सेल्सियसबाट केल्भिन रिउमर रैंकाइन यिनीहरुको के गर्छौं फर्मुला के रहेछ कन्भर्ट गर्ने हेर्छौं है त। ल जस्तै अब हाम्रो यो फर्मुला हेरौँ त यता c - 0 बाइ 100 माइनस 0 ठीक छ। अथवा यसैलाई मैले के लेखिदिन्छु c - 0 बाइ 100 इक्वल्स f माइनस 32 बाइ 180 इक्वल्स k माइनस 273 मात्र हैन है 273.15 बाइ 100 इक्वल्स r माइनस 0 बाइ कति 80 इक्वल्स rn माइनस 492 बाइ कति 180 ठीक छ नि। यो r भनेको हाम्रो कुन स्केल हो रिउमर स्केल र rn भनेको हाम्रो कुन स्केल हो रैंकाइन स्केल ठीक छ। अब हाम्रो यो फर्मुला चाहिँ कतिखेर काम लाग्छ भन्दाखेरि जब एउटा युनिटबाट अर्को युनिटमा कन्भर्ट गर्नुपर्ने हुन्छ तब हाम्रो यो फर्मुला काम लाग्छ। ल एउटा क्वेशन है त
कन्भर्ट सँगसँगै गर्नु है, म सँगसँगै गर्नु, कन्भर्ट 40 डिग्री सेल्सियस इन्टु फ्यारेनहाइट भन्यो रे। अब हजुरले ट्राई गर्नुहोस्, त्यतिखेरसम्म मैले पनि यहाँ सल्भ गरिदिन्छु है। ल अब हाम्रो के छ भन्दाखेरि सेल्सियस स्केलबाट फ्यारेनहाइट स्केल भनेपछि हाम्रो सी बाट केमा कन्भर्ट गर्नुपर्ने रहेछ, एफ। किन सी ले कुन स्केललाई बुझाउँछ, सेल्सियस, एफ ले कुन स्केललाई बुझाउँछ, फ्यारेनहाइट स्केल। अब हेरौँ है, हाम्रो सी को यहाँ हेर्नुहोस् त, अब हामीले यो दुईटा फर्मुला युज गर्नु पर्यो, सी माइनस 0/100 इक्वल्स के एफ माइनस 32/180। अब हेरौँ त, सी भनेको हाम्रो सेल्सियस स्केलमा भ्यालु कति दिएको छ, 40 भनेपछि 40 माइनस 0/100 को ठाउँमा 100 इक्वल्स एफ भनेको हामीले निकाल्नु पर्ने भ्यालु छ एफ माइनस 32/कति 180। अब 40 माइनस 0 भनेको 40/100 इक्वल्स एफ माइनस 32/180। 0 0 क्यान्सल, 5 2 10, 9 2 18, 5 8 40। अब यो के भयो, 8 इन्टु 9 इक्वल्स एफ माइनस 32। 8 9 72 इक्वल्स एफ माइनस 32 भनेपछि एफ इक्वल्स कति भयो, 72 प्लस 32 भनेको यो कति भयो, 104 डिग्री फ्यारेनहाइट। ठिक छ है। यो हाम्रो के रहेछ हेर्नुहोस् त, 40 डिग्री सेल्सियसलाई मैले फ्यारेनहाइटमा कन्भर्ट गरेँ भने कति आउँदो रहेछ भ्यालु, 104। ठिक छ। अब अर्को क्वेसन गरौँ है। मैले यही क्वेसनमा के भन्छु भन्दाखेरि हजुरहरूलाई कन्भर्ट गर्नुहोस्, तिमीहरूलाई मैले कन्भर्ट गर्न के भने, यो माइनस 40 डिग्री सेल्सियसलाई केमा कन्भर्ट गर्न भने, फ्यारेनहाइट स्केलमा कन्भर्ट गर्न भने। ठिक। अब के लाग्छ मनमा भन्दाखेरि, कोही कोहीको मनमा के लाग्छ, सर अघि नैको भ्यालु र अहिलेको भ्यालु के आउँछ, सेम। तर अघि नैको क्वेसन र अहिलेको क्वेसनमा के फरक छ, अघि नै हाम्रो यहाँ के थियो, 40 डिग्री सेल्सियस मात्र थियो, अब यहाँ के छ, माइनस 40। माइनस 40 डिग्री सेल्सियसलाई केमा कन्भर्ट गर्नु पर्यो, फ्यारेनहाइट। सेम थिङ, सी माइनस 0/100 इक्वल्स एफ माइनस 32/कति 180। अब सी भनेको सेल्सियसको भ्यालु कति दिएको छ, माइनस 40 माइनस 0/100 इक्वल्स एफ माइनस 32/कति 180। माइनस 40 माइनस 0 माइनस 40/100 इक्वल्स एफ माइनस 32/180। 0 0 क्यान्सल, 5 2 10, 9 2 18, 8 5 40, माइनस 8 इन्टु 9 माइनस 72 इक्वल्स कति भयो, एफ माइनस 32। माइनस 72 माइनस 32 यता आउँदा के भयो, प्लस 32 इक्वल्स के भयो, एफ। भनेपछि एफमा पनि हाम्रो कति आयो भ्यालु, माइनस 40 डिग्री फ्यारेनहाइट। ल हेर त, माइनस 40 डिग्री सेल्सियसलाई मैले कन्भर्ट गर्दाखेरि कति आयो भ्यालु, माइनस 40 डिग्री फ्यारेनहाइट। तर अघि मैले 40 डिग्री सेल्सियसलाई कन्भर्ट गर्दाखेरि कति आएको थियो, 104 डिग्री फ्यारेनहाइट आएको थियो। अहिले माइनस 40 डिग्री सेल्सियसलाई कन्भर्ट गर्दाखेरि कति आयो, माइनस 40 डिग्री फ्यारेनहाइट। भनेपछि अब हामीले हेर्छौँ भने कमन रिडिङ बिट्विन डिग्री सेल्सियस र फ्यारेनहाइट भनेको कति रहेछ, माइनस 40। त्यस्तै गरेर हाम्रो फ्यारेनहाइटको र अब र्युमरको छ, र्युमरको र र्याङ्काइनको छ भनेको के छ, यिनीहरू बीच कुनै न कुनै के छ, कमन रिडिङ छ। त्यो कमन रिडिङको भ्यालु के हो, अब हामीले लेख्छौँ है, माइनस 40 डिग्री सेल्सियस इक्वल्स के रहेछ, माइनस 40 डिग्री फ्यारेनहाइट। ठिक छ। 574.25 डिग्री फ्यारेनहाइट बराबर के रहेछ, 574.25 केल्भिन रहेछ। ठिक छ। त्यस्तै गरेर हामीले 0 डिग्री सेल्सियस बराबर के रहेछ, 0 डिग्री र्युमर रहेछ है। यिनीहरू हाम्रो के थिए, कुनै एउटा भ्यालु थिए। अब टेस्ट गरौँ भन्छौँ भने ल है, हामीले डिग्री सेल्सियसको र कसको कन्भर्ट गरौँ, र्युमरको कन्भर्ट गरौँ। हेर त, अहिले हामीले के गर्दैछौँ, कन्भर्ट 0 डिग्री सेल्सियस इन्टु र्युमर भन्दैछौँ। ठिक। अब कसको बीच, सेल्सियसको र र्युमर भनेको सी माइनस 0/100 इक्वल्स आर माइनस 0/कति भयो, 80। सी को भ्यालु कति भनेको छ मलाई, 0। 0 माइनस 0/100 इक्वल्स आर माइनस 0/कति 80। अब 0/, यहाँ हेर त, अब 0/कति भयो, 100 इक्वल्स आर/कति भयो, 80। अब 0 इन्टु समथिङ भनेको कति, 0। 0 इन्टु 80/100 इक्वल टु के भयो, आर। 0 इन्टु समथिङ भनेको के भयो, 0 है। 0/समथिङ भनेको के पनि आउँछ, त्यही 0 आउँछ। भनेपछि मेरो 0 डिग्री सेल्सियस बराबर के पनि हुँदो रहेछ, 0 डिग्री फ्यारेनहाइट पनि हुँदो रहेछ है। यो हाम्रो के को थियो, टेम्परेचरको एउटा युनिटबाट अर्को युनिटमा कन्भर्जन। अब एउटा क्वेसन गरौँ है। के भनेको छ, अ फल्टी थर्मोमिटर हैज इट्स पोइन्ट मार्क्ड एट 5 डिग्री सेल्सियस एन्ड 95 डिग्री सेल्सियस। The temperature of body is
measured by faulty thermometer is कति भनेको छ 59 डिग्री सेल्सियस है द करेक्ट टेम्परेचर अफ बडी अन सेल्सियस स्केल इज भनेको छ अब हामीसँग के छ एउटा यहाँ फल्टी थर्मोमिटर छ भनेको छ क्वेशनले अर्को के छ भनेको छ करेक्ट थर्मोमिटर हेर त यहाँ एउटा फल्टी थर्मोमिटर छ र त्यो फल्टी थर्मोमिटरको मैले के निकाल्नु पर्यो करेक्ट टेम्परेचर भनेको अब हाम्रो फर्मुला अगाडि जुन लेखेको थियौं सेल्सियसबाट फारेनहाइट स्केलमा हामीले एउटा जुन एक्जाम्पल गरेको थियौं T - LFP त्यही फर्मुला लगाउँछौं ल हेर है त हाम्रो के थियो अघिको फर्मुला T - लोअर फिक्स पोइन्ट बाइ अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट ठीक छ इक्वल्स यहाँ पनि त्यही T - लोअर फिक्स पोइन्ट बाइ अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट यहाँ एउटा अघि हाम्रो के थियो युनिट थियो एउटा सेल्सियस स्केल थियो यहाँ अघि के थियो एउटा फारेनहाइट स्केल तर यहाँ चाहिँ अब हाम्रो के छ एउटा फल्टी थर्मोमिटर छ एउटा के छ अब त्यसको करेक्ट भ्यालु निकाल्नु पर्यो भनेपछि के छ करेक्ट थर्मोमिटर छ यहाँ मैले के लेख्छु एउटा फल्टी भने लेख्छु फल्टी थर्मोमिटरको मैले के लेख्दिए फल्टी लेख्दिए है ल ठीक छ झुकिन्छु जस्तो लाग्यो नि मैले फल्टी थर्मोमिटर है भने लेख्दिए र यहाँ के लेख्दिए एउटा करेक्ट थर्मोमिटर भनेर लेखे अब हेर है त ठीक छ अब मनमा के लागेको छ भन्दाखेरि यहाँ टी के एलएफपी के यूएफपी के हो यहाँ भनेर मनमा लागेको छ ठीक छ यहाँ टी भनेको हाम्रो के हो फल्टी थर्मोमिटरले मेजर गरेको टेम्परेचर एलएफपी भनेको लोअर फिक्स पोइन्ट फल्टी थर्मोमिटरको लोअर फिक्स पोइन्ट कति हो त्यो राख्ने यूएफपी भनेको फल्टी थर्मोमिटरको अप्पर फिक्स पोइन्ट है यहाँ एलएफपी भनेको त्यही लोअर फिक्स पोइन्ट अब यता टी भनेको कुनको करेक्ट थर्मोमिटरको यहाँ टी भनेको ठाउँमा हामीले के राख्छौं यो करेक्ट थर्मोमिटरले मेजर गर्ने करेक्ट टेम्परेचर कति एलएफपी भनेको के यो करेक्ट थर्मोमिटरको लोअर फिक्स पोइन्ट कति हुन्छ र यूएफपी भनेको के करेक्ट थर्मोमिटरको अप्पर फिक्स पोइन्ट कसरी एउटा गरौँ अनि बुझिन्छ है त ल के भनेको छ अब फल्टी थर्मोमिटर हैज इट्स पोइन्ट मार्क्ड एट 5 डिग्री एन्ड 95 डिग्री सेल्सियस भनेको छ यो 5 डिग्री सेल्सियस र 95 डिग्री सेल्सियस मलाई के दिएको लोअर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट अनि के भनेको छ द टेम्परेचर अफ बडी इज मेजर्ड बाइ फल्टी थर्मोमिटर इज कति भनेको छ 59 डिग्री सेल्सियस भनेको यो थर्मोमिटर फल्टी थर्मोमिटरले मेजर गरेको टेम्परेचर कति रहेछ 59 डिग्री सेल्सियस भनी करेक्ट टेम्परेचर कति हो निकाल्नुहोस् भनेको छ हामीले है ल हेरौँ अब टी को ठाउँमा मैले कति राख्दिन्छु यहाँ हाम्रो टेम्परेचर कति मेजर गरेर रहेछ 59 माइनस फल्टी थर्मोमिटरको लोअर फिक्स पोइन्ट भनेर क्वेशनले कति भनेको छ 5 बाइ अप्पर फिक्स पोइन्ट कति भनेको छ फल्टी थर्मोमिटरको 95 माइनस लोअर फिक्स पोइन्ट भनेको 5 यो फल्टी थर्मोमिटरको त्यही भएर यता एफ अब करेक्ट थर्मोमिटरको हेर्छौं भने यो करेक्ट थर्मोमिटरको टेम्परेचर कति हामीले निकाल्न भनेको छ द करेक्ट टेम्परेचर इज भनेर हामीले सोधेको के हो यही टी को भ्यालु भनेपछि यता मैले के लेखिदिन्छु टी माइनस अब हामीलाई मनमा के लाग्छ यता एलएफपी यूएफपी त दिएको छैन भनेपछि क्वेशन के छ इनकम्प्लिट छ जस्तो लाग्छ तर त्यस्तो हैन है जब थर्मोमिटर करेक्ट हुन्छ त्यसको लोअर फिक्स पोइन्ट भनेको कति हो 1 एटमोस्फेरिक प्रेसरमा 0 है अप्पर फिक्स पोइन्ट भनेको कति 100 माइनस 0 यो करेक्टको सी 59 माइनस 5 गरे भने कति 54 बाइ 95 माइनस 5 90 इक्वल्स टी बाइ कति 100 अब हेरौँ है हामीले हेर्छौं भने के पाउँछौं भन्दाखेरि 0 0 क्यान्सल 9 6 जा 54 भनेपछि टी इक्वल्स कति डिग्री सेल्सियस आउँदो रहेछ 60 भनेको हाम्रो कुन भयो करेक्ट आन्सर अप्सन नम्बर बी भयो है अब हामीले के गर्छौं अर्को क्वेशन गर्छौं ठीक छ ल ट्राई गर्दै जानु है अब दोस्रो क्वेशन गरौँ है त दोस्रो क्वेशनमा के भनेको छ द हायर एन्ड लोअर फिक्स पोइन्ट अन अ थर्मोमिटर आर सेपरेटेड बाइ 160 mm भनेको छ है when the length of mercury above the lower temperature is कति भनेको छ 40 mm the temperature reading would be भनेको छ क्वेशन पढ्दाखेरि यसले त मलाई के दिएको छ जस्तो लाग्छ तर क्वेशन चाहिँ के छ एकदमै सिम्पल छ ल हेरौँ है त एउटा फिगर बनाएर ल ठीक ल हेरौँ यो एउटा हाम्रो के छ भन्दाखेरि लेट अस कन्सिडर थर्मोमिटर छ है यो थर्मोमिटरको के छ अप्पर फिक्स पोइन्ट छ भने मैले यो के छ भने लेट अस कन्सिडर लोअर फिक्स पोइन्ट यो भनेको हाम्रो के छ लेट अस कन्सिडर यो बल्ब अफ थर्मोमिटर हो है ल हेरौँ ठीक अब हेरौँ त हाम्रो यो थर्मोमिटरको के भनेको छ एउटा रफ फिगर यहाँ बनाएको छु द हायर एन्ड लोअर हायर भनेको अप्पर फिक्स पोइन्ट है द हायर एन्ड लोअर फिक्स पोइन्ट अन अ थर्मोमिटर आर सेपरेटेड बाइ कति भनेको छ 160 mm यो हायर र लोअर फिक्स पोइन्ट कति mm ले सेपरेट गरेको छ 160 mm when the length of mercury above the lower temperature is 40 mm भनेको जब लोअर फिक्स पोइन्ट बाट कति
40 mm माथि हुन्छ त्यतिखेर द टेम्परेचर रिडिङ वुड बी यहाँको टेम्परेचर कति हो पत्ता लगाऊ भनेको छ। अब हामीले त्यतिखेर हेर्दाखेरि के अघि नै पो हामीलाई टेम्परेचर दिएको थियो लोअर फिक्स पोइन्ट दिएको थियो अप्पर फिक्स पोइन्ट दिएको थियो हामीले सल्भ गर्न सजिलो भएको थियो तर यहाँ त हामीले टेम्परेचर कति पनि दिएको छैन बरु के दिएको छ लेन्थ दिएर के निकाल भनेको छ टेम्परेचर निकाल भनेको छ। अब यतिखेर गर्ने कसरी हो मैले आइडिया दिन्छु है सेम अघि नैको जस्तै फर्मुला T माइनस LFP अपन UFP माइनस के LFP जस्तो क्वेसन सोधे पनि पहिला हामीले के गर्नुपर्छ एकातिर टेम्परेचर निकाल्ने त्यही भएर एउटा पोइन्ट अथवा एउटा साइडतिर के गर्नुपर्छ हामीले टेम्परेचरको कुराकानी गर्नुपर्छ ठीक छ। अब यतातिर त हामीले टेम्परेचरको कुराकानी गर्यौं ठीक छ। अब अर्कोतिर हामीले कसको कुरा गर्ने अघि नै पनि हामीलाई टेम्परेचरको चाहिएको थियो त्यही भएर हामीले अघि नै एउटा हेन्डतिर पनि टेम्परेचर अर्को हेन्डतिर टेम्परेचर एउटा हेन्डमा फल्टी थर्मोमिटर अर्को हेन्डमा करेक्ट थर्मोमिटर अथवा सेल्सियस र फारेनहाइटको कुरा गर्दा यता सेल्सियस यता फारेनहाइट कुरा गरेको थियौं तर अब त हाम्रो एउटा हेन्डमा कसको कुरा गर्यौं टेम्परेचर अर्को हेन्डमा हाम्रो कसको कुराकानी गरेछ यहाँ त 160 mm 40 mm भनेपछि त कसको कुराकानी गरेछ यहाँ लेन्थको है। अब खासमा यहाँ गर्ने के हो भन्दाखेरि भोल्युमको कुराकानी गर्छ है किन भन्दाखेरि मेरो यो भोल्युम भनेको के हुन्छ न यहाँ है फर्मुला हाम्रो ग्यास थर्मोमिटरको लागि के छ T माइनस यही गरिदिन्छु है हाम्रो भोल्युम थर्मोमिटर है भोल्युम अथवा ग्यास थर्मोमिटरको लागि हाम्रो फर्मुला के हो एउटातिर टेम्परेचर हुन्छ नि यता VT माइनस के हो VLFP बाइ VUFP माइनस के हो VLFP हो ठीक छ नि बुझ है। एउटा एक्सिसमा एउटा हेन्डमा हाम्रो के छ भन्दाखेरि टेम्परेचरको कुराकानी छ एउटा हेन्डमा हाम्रो कसको कुराकानी छ भोल्युमको ठीक छ। भोल्युम चाहिँ हामीले कतिखेर गर्छौं जब ग्यास थर्मोमिटर अथवा लिक्विडको कुराकानी हुन्छ किन भोल्युमको कुराकानीबाट हामीले गर्ने के हुन्छ सजिलो ठीक अथवा अर्को सजिलो तरिका के छ मैले त्यो पनि भन्छु है। अब हेरौं हाम्रो टेम्परेचर भन्दा अब कति हो त निकाल्न पर्ने छ T लेखिदिए माइनस अब यहाँ लोअर फिक्स पोइन्ट कति राख्ने सर भनेर तिमीले मलाई सोध्छौ भने मैले कति भन्छु यहाँ लोअर फिक्स पोइन्टको ठाउँमा कति राख्ने 0 किन हामीले जब अप्सनमा हेर्छौं त्यतिखेर सबैको युनिट केमा छ डिग्री सेल्सियस अथवा डिग्री सेन्टिग्रेड भनेपछि डिग्री सेन्टिग्रेडमा लोअर फिक्स पोइन्ट भनेको कति हो 0 बाइ अप्पर फिक्स पोइन्ट डिग्री सेन्टिग्रेडमा कति 100 माइनस 0 इक्वल्स। अब हेर त मलाई के थाहा छ भन्दाखेरि भोल्युमको फर्मुला के हो एरिया इन्टु लेन्थ भनेपछि VT को ठाउँमा मैले के लेखिदिन्छु A इन्टु L यो T को कुराकानी हो T माइनस अब LFP को लागि पनि के VLFP माइनस इन्टु के LFP सरी यहाँ B भएछ यहाँ के हो A है अपन यहाँ के A इन्टु UFP इन्टु L के भयो LFP माइनस B को ठाउँमा फेरि के ALFP है अनि के यहाँ इन्टु L इन्टु LFP ठीक छ। अब हाम्रो यो एउटै थर्मोमिटर हो भने यो एउटा थर्मोमिटरको लागि टेम्परेचर बढी हुँदाखेरि एरिया बढी टेम्परेचर लोअर फिक्स पोइन्ट हुँदाखेरि एरिया कम भन्ने कुराकानी त हुन्न भनेको हाम्रो के यतिखेर हाम्रो एरिया टेम्परेचर T भए पनि लोअर फिक्स पोइन्ट भए पनि अप्पर फिक्स पोइन्ट भए पनि हाम्रो टेम्परेचर के हुन्छ सेम भनेपछि यतिखेर T माइनस 0 भनेको T 100 माइनस 0 भनेको 100 इक्वल्स। अब हाम्रो सबैको एरिया सेम छ भनेपछि मैले A कमन निकाल्दिए AT ALFP र AUFP भनेको के हो सेम किन सबैको लागि हाम्रो एरिया के हुन्छ कन्स्टेन्ट अथवा सेम किन एउटै थर्मोमिटरको कुराकानी गर्दै छौं एउटै थर्मोमिटरको टेम्परेचर घटबढ हुँदैमा मेरो एरिया के हुन चेन्ज हुन्न है। अब यहाँ के छ LT माइनस LFP बाइ L सरी LFP भएछ है यहाँ के हो UFP LUFP माइनस के LFP ठीक छ। यहाँ पनि मासतिर A तलतिर पनि A क्यान्सल T बाइ 100 इक्वल्स। अब हेर त हाम्रो लेन्थ भन्न कति दिएको छ भन्दाखेरि 40 दिएको छ किन हाम्रो यो लोअर फिक्स पोइन्ट बाट है यो टेम्परेचर बाट लोअर फिक्स पोइन्ट सम्मको डिस्टेन्स भनेको कति भनेको छ 40 mm अनि यो LUFP माइनस LFP भनेको यो अप्पर फिक्स पोइन्ट र लोअर फिक्स पोइन्ट को लेन्थ भनेको कति भनेको छ हामीले 160 हेर है फेरि भन्छु LT माइनस LFP को ठाउँमा किन 40 भन्दाखेरि कुनै एउटा टेम्परेचर T बाट लोअर फिक्स पोइन्ट भनेको कति छ 40 mm त्यही भएर यहाँ के भयो 40 भनेपछि T इक्वल्स के हुँदैछ अब यहाँ हामीले क्यान्सल गर्यौं भने 0 0 क्यान्सल 4 4 16 100 बाइ 4 भन्यो नि कति 25 डिग्री सेल्सियस भनेपछि यसको करेक्ट आन्सर के रहेछ अप्सन डी 25 डिग्री सेल्सियस ठीक छ है। अब हामीले अर्को क्वेशन गर्छौं ठीक ल।